दर्शकबिन नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको पीडा। कार्यक्रम जनताको पीडामा हामी जनताको पीडा लिएर उपस्थित हुन्थ्यौँ, तर आज चाहिँ हामी विशेष गरेर राजनीतिक चलखेल, त्यसै गरी अब चुनावको समय एकदम करिब आइपुगेको छ। वैशाख 30 गते हुन लागेको चुनावमा, स्थानीय तहको चुनावमा अहिलेका जनप्रतिनिधिहरू के गर्दैछन् त? विगत 5 वर्षमा कतिको विकास भएको छ? मध्य प्रदेशभित्र, खास गरेर मध्य प्रदेशभित्र अहिले थुप्रै ठाउँ यस्तो हो जहाँ एम्बुलेन्स त के, मोटरसाइकल पनि छिराउन गाह्रो छ। तर महोत्तरी जिल्लामा अहिले के कसो अवस्था छ? खास गरेर महोत्तरी जिल्लाको सोनमा गाउँपालिकामा के कसो अवस्था छ? वास्तवमा यदि सत्यता कुरा भन्ने हो भने दर्शकबिन, हामी जुन अहिले कुरा भनौँ भने खास गरेर अहिले चाहिँ राजनीतिलाई खास गरेर अहिलेका जनप्रतिनिधिहरूले व्यापार बनाएको छ। यतातिर पैसामा राजनीति हुँदैछ, किनकि कुनै पनि जनप्रतिनिधिले यदि पैसा खर्च गर्यो भने त्यो पैसा कहाँबाट उस्लिन्छ त? त्यही पालिकाबाट, त्यही वडाबाट, त्यही पालिकाको बजेटबाट उस्लेर विकास कम हुन्छ। जनताले कस्तो खालको जनप्रतिनिधिलाई चुन्छन् त? अहिलेका जनताहरू पनि विगत वर्षदेखि तुलनामा अहिले जनताहरू सचेत भएको छ, किनकि पैसामा त भोट दियो तर विकास भएको छैन। तर सोनमा गाउँपालिकामा हामी चाहिँ आयो, यहाँ विभिन्न खालका, जसरी कि पिसिसी ढलान होस्, आरसिसी ढलान होस्, कालो पत्री रोड होस्, र यतातिर जनताहरूको जुन अपेक्षा थियो मिनिमम उहाँहरूको भनाइअनुसार कि 90% विकास भइसकेको छ। तर त्यही कुरा हामी चाहिँ जनप्रतिनिधिहरूको मुखबाट पनि सुन्न चाहन्छौँ। वास्तवमा तपाईँले विगत 5 वर्षमा कतिको विकास गर्नु भएको छ? आज कार्यक्रम जनताको पीडामा हामी विशेष बहस गर्नेछौँ। सोनमा गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष हुनुहुन्छ अशोक कुमार ग्याला, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ हजुरलाई। धन्यवाद मौसम भाइ। अहिले चाहिँ कुरा गरौँ भने अब चुनावको समय एकदम नजदिक आइपुगेको छ, तर तपाईँको चुनाव के कसो तयारी छ त? खासमा त यो लोकतान्त्रिक पद्धतिमा चुनाव त हुने प्रक्रिया नै हो। यो प्रक्रियामा भाग लिने मान्छे हौँ हामी, त खुसी नहुने कुरै होइन। खुसी छौँ, देशमा लोकतन्त्र स्थापना हुँदैछ। त्यसको जग भनेको स्थानीय चुनाव हो। योभन्दा भएको चुनाव र अहिले हुने चुनाव समयमा भयो भने केही फेरि भन्न सक्दैन। हिजोदेखि हल्ला छ, निर्वाचन आयोगले पनि भनेको छ यो रोक्यो अब रोक्यो भने बर्बाद हुन्छ भनेर। वास्तवमा लोकतन्त्रलाई बचाउनु छ भने समयमा चुनाव हुनु अति आवश्यक छ। तर यतातिर कुरा गरौँ भने अहिले चाहिँ काङ्ग्रेसको सरकार हो, तर काङ्ग्रेसको सरकार हुने बित्तिकै चुनावमा तालमेल, त्यस गरेर पार्टीहरूमा तालमेल, अनि यतातिर सामान जुन खाद्यान्न सामानमा पनि अहिले महँगो, पुरै मार्केटमा महँगो मिलिरहेछ। यतातिर पेट्रोल, डिजेल, मट्टी तेलको पनि लागिरहेछ, पुरै अब 200-250 जान्छ होला। बडा गम्भीर प्रश्न छ यो। खास गरी यो देशको अवस्था कहाँ गइरहेछ भने यसले प्रमाणित गरिरहेछ। कांग्रेस होस् या कम्युनिस्ट होस्, यो देशको लागि जन्मेका नेता नै छैन। जो जोगी आए कानै चिरेको, म किन नहोस्, अरूलाई किन हुनु, म किन नहोस्। गम्भीर कुरो के छ भने आज पेट्रोलको भाव हाम्रो 250 पुग्दैछ। खाने तेल 400 मा भेटिरहेछ। यो बडा समस्या हो। तर कहीँ न कहीँ हामी जस्ता जनता पनि यसमा भागी बनेका छौँ। योभन्दा पहिला हाम्रो चामल, दाल, दलहन, तेलहन सामान इन्डियाको बेलामा गएर बेचिन्थ्यो। आज उल्टै किनेर ल्याउनु पर्ने अवस्था किन सिर्जना भयो भने हामी खेतीलाई छोडिदियौँ। फेरि भन्छ मान्छे खेती आकाश भरोसे छ, कसरी गरौँ? बिना लगानीको प्रतिफल कहाँ हुन्छ त?
योभन्दा पहिला के भन्छ 4 वर्ष 5 वर्ष हाम्रो खडेरी लाग्थ्यो, त्यही पनि हाम्रो बाबुबाजे बाँचेकै थिए। उनीहरूले तेल कहाँ किन्थ्यो, उनीहरू आफैले तेल खान्थ्यो नि त, आफ्नै तेललाई पेलाएर खान्थ्यो। आजको अवस्था त्यो छैन। त कहीँ न कहीँ जुन हामीले पर आश्रित हुँदै गयौँ त्यसको मुख्य यही कारण हो। अनि कांग्रेस सत्तामा आउँदा या कम्युनिस्ट सत्तामा आउँदा किन भयो भने यस्तो, किनभने यिनीहरूले नीति बनाएन। यिनीहरूले जुन हाम्रो परनिर्भरता बढ्दै गयो त्यसलाई यिनीहरूले श्रेय दिँदै गयो, किनभने त्यहाँबाट व्यापार हुन्छ अनि व्यापारबाट कहीँ न कहीँ कमिसन आइहाल्छ। ठुल्ठुलै व्यापारमा ठुल्ठुलै कमिसन आउने। तर अध्यक्षजी अहिले चाहिँ कमिसनले खेल्न फसेको हो मौसमजी, केही छैन। यो देशलाई विकास नहुनुको मुख्य कारण कमिसनको खेल। तर तलदेखि लिएर माथिसम्म पुरै करप्सन छ। किन यस्तो किन हो? अहिले देशमा चाहिँ अहिले नेपाल देश चाहिँ जुन विकासको तर्फ जानुको सट्टामा अहिले विनाशको तर्फ जाँदैछ। हो, अब तपाईँले भन्नुभयो भ्रष्टाचारै भ्रष्टाचार छ। नगर्ने मान्छे पनि भ्रष्टाचारी, गर्ने मान्छे पनि भ्रष्टाचारी। तर यहाँ 80% जनाले भ्रष्टाचारी गर्दैछन्। 80% टोटल पपुलेसनको 80% मान्छे भ्रष्टाचारी छन्। ओ सुन्दा बेजोग लाग्छ, कस्तो कुरा गर्नुहुन्छ नेताजी? हैन, यो यस्तो कुरा हैन, साच्चीकै हो। तपाईँ घरमा जानुहोस्, घरमा आउनुहोस्, एउटा बच्चाले स्कुलको फी माग्न आउँछ भने सरस्वती मानव सरस्वती पूजा छ स्कुलमा, उसको सरले उसलाई ल ए बाबु 250 तिम्रो जिम्मा पर 250 लिएर आउनु। उसले उसको मम्मी उसको बुवासँग कति माग्छ थाहा छ? छोरोको सरस्वती पूजा छ स्कुलमा, सर 500 भनेको छ, 500 दिनु पर्यो भनेर। हेर्नुहोस्, 250 मम्मीले खाइदियो, सरी छोराले 250 बाट 500 गर्यो, मम्मीले 1000 भनिदिन्छ बुवालाई, अनि बुवाले 1000 दिन्छ, 500 मम्मी हाल्छ, 250 छोरो हाल्छ, 250 स्कुलमा दिन्छ। अनि भोलि बिहान उसको बाउ चिया पसलमा गएर हाट तपाईँले मेरो छोरो त फलाने स्कुलमा पढ्छ, 1500 हिजो तिरेको सरस्वती पूजामा भनेर दाख लाउँछ। हेर्नुहोस्, यहाँ जग मैले के खोज्न भनेको भ्रष्टाचारी कहाँ भइरहेछ भने त्यहाँ भइरहेछ। जुन काम 2 रुपियाँको हो त्यो काम कहाँ गयो भने 1000सम्म पुगिरहेछ। यी मूल जुन विषयहरू छन् यसलाई काट्नु पर्दछ। 250 को 250 भन्नुपर्छ। अहिले यो अवस्था छैन यो देशमा। आज चुनावको बेला छ, झन् चुनावमा मान्छे सचेत हुनुपर्ने हो, विचार र व्यवहारलाई पहचान गर्नुपर्ने हो। वास्तवमा यो के गर्न सक्छ भनेर उसको क्षमताको आकलन गर्ने समय हो। तर तपाईँ हेरिराख्नु होला, अहिलेदेखि नै भेस्ट बाँड्ने काम, यो गर्ने काम भन्छ, नेताले दिन्छ भने लिन्छ, कहाँबाट? तर अध्यक्षजी यतातिर तपाईँहरूमाथि पनि आरोप लागिरहेछ कि विगत 5 वर्षमा अहिलेसम्म चाहिँ विकास गरेको छैन। ठिक छ, विकास गरेको छैन भनेर आफ्नो आँखाले देख्दा भइगयो। मलाई बढी भन्नु छैन, तर विकास कसले गरिदिन्छ यो संसारमा? म त कहिले पनि विकास गर्न सक्दिनँ भन्यो भने विकास कहिले पनि अन्त हुँदैन। के अमेरिकामा शिक्षा पुरा भयो त? अमेरिकामा सडक बन्यो त? अमेरिकामा सडक बन्दैन? अमेरिकामा शिक्षाको आवश्यकता छैन त? यो निरन्तर चल्ने काम हो विकास। विकास भनेको एक दिन गएर पछि बसेर खायो भने छैन। विकास निरन्तर चल्ने चिज हो। आवश्यकता अनुसार मैले गरेको छु र पूर्ति पनि गरेको छु। त्यस अर्थमा मैले विकास गरेको छु र कुनै मान्छेसँग कुनै व्यक्तिसँग एक सुको लिएको छु भने प्रमाणित गर्नु। अब यो परिचय तपाईँको समाजवादी पार्टी यहाँ ठाउँ लिन्छ त सलमाको पालिकामा? यहाँ जनता समाजवादी पार्टी किन ठाउँ लिँदैन भन्ने क्वेसन छ। किन लिँदैन? तपाईँको यहाँका जनताहरूले, यहाँका तपाईँको विपक्षीले भन्दैछन् कि समाजवादी पार्टी होइन, यो मधेसी दलको पार्टी चाहिँ भ्रष्टाचारी मात्रै गर्छन्। अब यस्तो हो, मैले सुरुमै भने यहाँ त भ्रष्टाचारी 80% छ। अब 80% के भन्दा 90 भन्दा पनि हुन्छ, तर मैले 20%लाई राखेँ कि 20% के भने किसानहरू छन् यो देशको। हुन त कृषि प्रधान 80% देखाउँछ, यो छैन। रियलमा किसानीहरूले 80% मान्छे हो, 20% मान्छे हो, तिनीहरू मात्र छन्। व्यापार गर्ने मान्छे व्यापारमा भ्रष्टाचारी गर्दैछन्, नेता नेतागिरीमा गर्दैछन्, कर्मचारी कर्मचारीमा गर्दैछन्, शिक्षक शिक्षामा गर्दैछन्। पत्रकार मित्रहरूलाई अन्यथा नलागोस्, उहाँबाट केही न केही कुनै न कुनै रूपमा भइरहेकै छ। अब सत्य तथ्य बाहिर नल्याउनु पनि भ्रष्टाचारी हो मेरो हिसाबले। पैसाको भ्रष्टाचारी मात्र हाम्रो समाजलाई परेको छ, त्यसकारण यो देश कल्याण भएको छैन। त यी यथावत समस्याहरूमा
भ्रष्टाचार न्यूनीकरणको कुरा जुन आउँछ, सुशासनको कुरा आउँछ, मलाई विचित्र के लाग्छ भने म भ्रष्टाचारी भएँ, ठिक छ, म भ्रष्टाचारी, मलाई प्रमाणित गरिदिनु पर्यो यो कामले तपाईँ भ्रष्टाचारी हुनुभयो, यी काम गर्नु हुँदैन, अब आउने मान्छेले यी काम गर्दैन, गरे यसको के हुन्छ, त्यो प्रतिबद्धता पनि आउन सक्दैन। आज करोडौँ रुपियाँ मेरै विपक्षमा खर्च भइरहेछ, यहाँ जनता समाजवादी पार्टीलाई हराउनलाई करोडौँ खर्च भइरहेछ, कहीँ मासु कहीँ के किन भइरहेछ? यो भ्रष्टाचार होइन त? यसलाई के भन्ने त? अनि कहाँबाट पैसा जनताहरू तपाईँहरू माथि नविश्वास गरेर उहाँहरूको विश्वास किन गर्छन् त? कहाँ विश्वास गरेको छ? त्यो त 79 को वैशाख 30 गते जनता जनार्दनले फैसला गरिदिने हो नि, त्यसपछि पो नि। अनि यतातिर जनमत पार्टी, अहिले जनमत पार्टी पनि आतंक फैलाउँदैछन् होइन। अहिले अब उहाँको पनि विचार, उहाँको पनि धारणा छन् कि हामी पनि अब यो पालि चाहिँ थुप्रै ठाउँमा सत्ता लिन्छौँ भनेर। तर सोनमा गाउँपालिकामा तपाईँको जनमत पार्टीले एउटा पनि वडामा सत्ता लिन्छन् कि लिन्छन्? जनमत पार्टी नै छैन नि त्यो देशमा। तर तपाईँले भन्नुहुन्छ यो जनमत पार्टी नै छैन नि त। पार्टी सिद्धान्त हुन्छ, विचार हुन्छ, गाली गरेर त देश बन्छ त? सबलाई गाली भन्ने। डक्टर सिके राउत पिएचडी गरेको छ, थाहा छ सबलाई, डक्टरेट। राउतले गाली गरेको होइन नि, अन्य पार्टीले पनि गाली गरेको हो नि, समाजवादी पार्टीले गाली गरेको होइन, हामी सिद्धान्तलाई गाली गर्ने हो, व्यक्तिलाई गाली गर्ने होइन। उहाँले आन्दोलन गर्यो, तर के मधेस कुन आन्दोलन? उसको आन्दोलनले के प्रगति गरेछ मधेसले त? के पाएको छ त? मधेसवादीको आन्दोलनले के पाएको छ भने म टिपाउँछु। आज बोलिराख्नु भएको छ, एक मधेसवादी दलको देन हो। तपाईँ लेख्न सुपाउनु भएको छ, मधेसवादी दलको देन हो। आज तपाईँको दाइ भाइ कोही आज नोकरीको लागि तयारी गरिरहेछ, त्यो पनि मधेसवादीको देन हो। तर तपाईँको पार्टीले थुप्रै यस्तो भुन्दा दिन सकेको छैन नि। यस्तो आन्दोलन गर्दाखेरि 100% कहाँ पाउँछ त? तर 25 तपाईँ हेराइदिनुहोस् न, 25% त पाछ। यतातिर शहीद भएको छ, शहीदको परिवारले एकजनाले त जागिर पाउनु पर्ने। तपाईँलाई त्यसो थाहा छ छैन? हाम्रो मधेस सरकार अहिलेसम्म 11 जनालाई नोकरी दिइसकेको छ। तपाईँले त्यसो भए अध्यक्ष पहिला तपाईँ होइन अब तपाईँ खोज्नु छ करारमा राखेर दिने त करार नै हो, दिने त करार नै हो, 6 महिना राखेर अनि 6 महिना घरमा ठिक छ हैन, जागिर भयो हैन, थाहै दिने प्रक्रिया त लोकसेवा नै हो नि त। हामीहरूले त्यो अपराध गर्न खोजे हैन नि। अध्यक्ष करारैमा 6 महिना बसाउने अनि 6 महिना जागिर दिने त यस्तो कहिलेकाहीँ के हुन्छ भने ठाउँ अनुसार काम हुन्छ। करारको अर्थ त्यही हो, समय काम भएको बेला राख्ने हो, काम नभएको बेला त देशको ढुकुटी त्यस्तै रीतिदैन। त्यहाँ विभिन्न कारणले भएको छ, कहीँ न कहीँ त्यस्तो सबैलाई गरेको छैन, 3-4 जनालाई भएको हो, यो सत्य पनि हो, नहुनु पर्ने हो। हाम्रै पार्टीको सरकारले यसो गरेको छ भने त्यो घोर आपत्तिजनक कुरो हो। मैले यो भन्दिनँ कि मेरो पार्टीले यो गर्यो भने ठिक छ, गलत त गलत हो। मधेसका शहीदहरूले नै आज म जस्ता युवाहरूलाई वडा अध्यक्षको पोस्ट दिएको छ, यसमा कहीँ कतै किन्तु परन्तु छैन। तर हामीले गर्नु धेरै थियो। अहिले प्रदेश सरकारको हातमा केही छैन, ऊभन्दा स्ट्रङ भनेको स्थानीय सरकार हो। कहीँ न कहीँ बिस्तारै बिस्तारै संहिता त आएको नि, मधेसी शहीदका बलिदानका फलस्वरूप संहिता आएको छ। गाउँ गाउँमा आज विकासको जुन लहर आएको छ त्यो हाम्रो मधेसी शहीदहरूले र मधेस आन्दोलनले दिएको हो। यो कुरालाई मान्नुपर्छ। आज संहिता आएको कारणै नै हो मधेस आन्दोलन, न कि कुनै माओवादीले कहिलेकाहीँ भन्छ कि मैले संहिताको कुरा गरेँ। बाबा म त संहिताको कुरा गरेँ, गर्नुभयो 2063 को संविधान आयो, कहाँ संहिताको कुरा गर्नुभयो? अन्तिम संविधान त 2063 मा खै कहाँ लेखेको त? तर त्यो छुट्यो। अब पछि मधेसवादी दलहरूले आन्दोलन गरेर हाम्रो संहिता आयो। मूल कुरो के हो भने संहिता आएपछि हामी शहीद लगायतका स्मारक पार्कहरू निर्माण हुँदैछ, जुन प्रदेश सरकारको लगानीमा जीवनमा ठुलै भइरहेको छ। नगरेको होइन, गर्न पनि भएको हो र विभिन्न कोणले सक्छौँ। अहिलेसम्म हाम्रो प्रदेश सरकार भएकै छैन, त्यसकारण थोरै अझै टाइम लाग्छ, तर हामी गर्छौँ, नगर्ने कुरै। अब यो पालि यतातिर अहिले त स्थानीय चुनाव हुँदैछ होइन, यतातिर प्रदेशको चुनाव हुँदाखेरि कि प्रदेशमा फेरि त तपाईँको मधेसी दलका पार्टीले यो सत्ता ल्याउँछ त? ल्याउँछ।
नल्याउने कुरै भएन। मधेसमा मधेसले सत्ता नपायो भने 200 वर्षदेखि त उसलाई सत्ता सुम्पेकै हो हामीहरू। आज 5 वर्षमा हामीसँग क्वेसन भइरहेछ के गर्नुभयो भनेर, तर 200 वर्षदेखि सत्ता सञ्चालन गरेको मान्छेसँग एकचोटि हाम्रो शब्द पनि निस्किएको छैन के गर्नुभयो। किनभने 2 वर्ष केही गरेन, मान्छेलाई मतलब भएन कि वास्तवमा हुँदैन भनेर उनीहरू सोचिसकेका थिए। तर 5 वर्षमा किन क्वेसन गर्न थाल्यो भने अब काम आयो, काम हुन थाल्यो, बिस्तारै जनतालाई थाहा भयो काम किन हुँदैन, फलानु टोलमा भयो हाम्रो टोलमा किन हुँदैन। यो कुरा हामीहरू ल्याएका छौँ। यही त विकास हो। मान्छे खोज्नु पर्यो, बोल्नु पर्यो, भ्रष्टाचारी बन्नु पर्यो। म जस्तो नेतालाई, तपाईँ जस्तो पत्रकारलाई, हामी जस्ता शिक्षकलाई जनता जब खोज्न थाल्छ बल्ल देश विकास हुन्छ। बोल्नु पर्यो। यी कुराहरू मधेस सरकारले लागिरहेछ कि नेपाल अब देश विकासतर्फ जान्छ भने विकासतर्फ नेगेटिभ सोच राखेर के हुन्छ त, पोजिटिभ राख्नुपर्छ। र पोजिटिभको क्रममा मैले 2-3 कुरा वडा अध्यक्षबाट हेरेको विकास गर्नु छ। तपाईँले उत्पादनमूलक विकास अघि तपाईँले कुन पार्टीको सरकार तपाईँलाई राम्रो लाग्छ? किन पार्टीको सरकार बडा विचित्र हो। फेरि यो क्वेसन आयो, मलाई लाग्छ पार्टीको होइन, यहाँ देशमा के भयो भने म त के भन्छु भने माथि भएका सबै नेता रिटायर हुनुपर्छ। किन? राजतन्त्रमा उही नेता प्रधानमन्त्री, प्रजातन्त्रमा उही नेता प्रधानमन्त्री, लोकतन्त्र गणतन्त्रमा पनि उही प्रधानमन्त्री। के चेन्ज हुन्छ त? नाम चेन्ज गरेर, नेम प्लेट चेन्ज गरेर विचार र मान्छे उही भयो भने यो देश विकास हुन्छ त? अझै शेरबहादुर राजतन्त्र पनि प्रधानमन्त्री भएकै हो, प्रजातन्त्रमा भएकै हो हैन, अब गणतन्त्रमा पनि भएकै हो। यिनीसँग के अपेक्षा राख्नु? तर अन्य दलको पार्टीको सरकार हुँदाखेरि काङ्ग्रेसलाई छोडेर तेलको त्यसपछि खाद्यान्न सामग्रीको महँगो त भएको थिएन हैन। यो म काङ्ग्रेसको बचाव र कम्युनिस्टको बचाव गर्न खोजे होइन, शुद्ध कुरामा एनालाइसिस गर्न खोजे हो। सधैँ गाली गर्ने हो भने विकास हुँदैन। आज मधेसमा तेलहन दलहन न्यून भएको छ। यसलाई कसरी उत्पादनमूलक बढाउनु पर्छ भने नीति यहाँका मधेस सरकारले लिनुपर्ने थियो, लिएन। मेरै सरकारको मन्त्री हो, अर्कै कुरो। तर त्यो नीति भएन। स्थानीय सरकारहरूले त्यहाँ पनि मार खाएकै हो। अनि मेरो सपना पनि छ, म आउँदो कार्यकालमा 5 कट्ठा खेतको जिम्मा मात्र दिन्छु। कृषि योजना प्रत्येक साल हाम्रो परियोजना चलिरहेछ। प्रधानमन्त्री कृषि स्वरोजगार कार्यक्रम चलिरहेछ। प्रत्येक पालिकामा लगभग 25 लाख 30 लाख रुपियाँ आउँछ। के को लागि? 15 बिघा खेत चाहियो अरे बाबा, 15 बिघामा के गर्नु? किन 5 कट्ठामा गर्न दिउँ न, त्यसलाई 10,000सँग गरौँ, 20,000 गरौँ, 25 लाख किन गर्नु पर्यो? तर 5 कट्ठामा मान्नु एकजना खालि तोरी राम्रोसँग गरौँ भने त्यसले पुरो हुन्छ। पर्व राम्रो गरेर 5 कट्ठामा यहाँ बिघाको बिघा एउटै काम गर्नुपर्छ भनेर यो जुन नीति बनाइरहेको छ सरकार, कहीँ न कहीँ ओझेलमा राखेर कृषिको नाममा पैसा देखाइदिने, पैसा खर्च नहुने, पैसा फेरि ढुकुटुमा रिटर्न जाने जुन सोच बनाएको छ यो केन्द्र सरकार, त्यसलाई तोडेर नयाँ सिराले अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ। मिनिमम सानो सानो किसानमा हामीले पुग्नुपर्ने हो। 15 बिघा भनेको त ठुलो जिम्मेदारहरूको भयो नि त। यी जिम्मेदारहरूको लागि अनुदान दिने, यो ससाना किसानका छोरा म जस्ता किसानलाई के गर्ने? नदिने त? यी कुराहरूलाई चेन्ज गर्यो भने तपाईँ यो तेल र पेट्रोलको भाव घट्छ। टाइममा पनि हामी हिँडेकै हो, घोडामा हिँडेकै हो। मोटरसाइकलै चढ्नुपर्छ भने छैन नि, मेरो देशमा आफ्नो क्षमता छैन। पेट्रोल जसरी कि अब अध्यक्षजी अब समय कम हुनाले अब तपाईँको चुनावको होइन विगत वर्षमा तपाईँ कति भोटले निर्वाचित हुनुभएको थियो र यो पालि चाहिँ कति भोटले तपाईँ गर्न सक्नुहुन्छ? अनुमान त तपाईँ अब अनुमान मैले गर्ने कुरो भएन। मैले काम गरेको छु। तपाईँलाई विश्वास छ कि तपाईँ नै निर्वाचित हुनुहुन्छ? एकदम विश्वास छ। यो जनताले हार्ने जनता हो, जित्ने जनता हो। म त प्रतिनिधि पात्र हो। त्यसकारण मैले जनताको लागि काम गरेको छु, जनताको सेवक भएर काम गरेको छु। म 5 वर्ष जनताको नोकरी गरेको छु।
कुनै जनतासँग एकसुको नलिकन रात होस् दिन होस् जति बेला मसँग भएको काम मैले गरिदिएको छु। महिला दिदीबहिनीहरूलाई, पिछडिएका महिला दिदीबहिनीहरूको लागि काम गरेको छु, कृषकको लागि काम गरेको छु, खानेपानीमा काम गरेको छु, यी पूर्वाधारमा काम गरेका छौँ। जे आवश्यकता परेछ मान्छेलाई मैले त्यहाँ सहयोग गरेको छु र 24 घण्टा यो 4.5 वर्षको अवधिमा मलाई कहिले म बिमार परिनँ, कहिले मेरो श्रीमती बिमार परेन, म छोराछोरीलाई टाइम दिएन। 365 दिन र 24 आवर्समा अभाइलेबल भएर काम गरेको छु जनताको। आखिर उहाँको नोकरी गरेको छु। जनताले आफ्नो नोकरीको फल मलाई आशीर्वाद स्वरूप पुनः निर्वाचित गर्ने अपेक्षा राखेको छु। बाँकी कुरा उहाँहरूको आशीर्वादमा भर परिन्छ। लायक नोकर सम्झन्छ भने मलाई पुनः नोकरी दिन्छ, नलायक सम्झ्यो भने निकालिदिन्छ। यो लोकतन्त्रको सबभन्दा सुन्दर समय भनेको चुनाव। अन्तमा सम्पूर्ण आदरणीय दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अब खासमा मैले सन्देश भनेको म चिन्तित हुने विषयहरूमा दिन चाहन्छु। बाल विवाह सोनमा गाउँपालिका वडा नम्बर 1 बाट कसरी अन्त हुन्छ, यसमा मुख्य रूपमा हजुरहरूको वडा नम्बर 1 का वासीहरूलाई खास गरी यसलाई अलि सबैमा सामाजिक र व्यवहारिक दुवैलाई हेरेर हामी शादी विवाह गरौँ छोराछोरीलाई र शिक्षामा चासो लियौँ, शिक्षामा लगानीका साथसाथ चासो लियौँ र खासमा आज अब यो आउँदो चुनावमा 79 वैशाख 30 को चुनावमा सक्षम सबल कर्मठ उम्मेदवारलाई, लायक मान्छेलाई, विचारलाई सम्मान होस् र म जस्ता युवा 22 वर्षमा चुनाव जितेर आएँ, आज 27 वर्षमा पुगिसकेँ। सायद मैले गर्न सकेका काम गरेको छु। मैले यो सोनमा गाउँपालिका वडा नम्बर 1 वासीलाई यो जिल्लाभरि मध्य प्रदेशभरि यस्तो कुनै नकारात्मक र खराब काम गरेर सर झुकाउनु पर्ने अवस्था कि फलानु वडाको वडा अध्यक्ष फलानु केसमा समात आयो, फलानु ठाउँमा गयो, फलानु भयो, भयो त्यो भयो भनेर शिर झुकाउने काम गरेका छैन। त्यसकारण वडा नम्बर 1 का सम्पूर्ण जनता जनार्दनको शिर ठाडो छ र ठाडो हुनेछ र आशीर्वाद स्वरूप उहाँहरूले नोकरीमा राख्नुहुनेछ भन्ने विश्वासका साथ अगाडि बढिरहेका छौँ। यति नै हाम्रो मूल सन्देश के छ भने चुनाव आएको छ, सचेत भएर मतदान गरौँ, व्यक्ति विशेषलाई पनि अध्ययन गरौँ, पार्टीलाई पनि अध्ययन गरौँ, कसैको ललाई थकाइमा नलागी मतदान गरिदिनुहोला। यति भन्दै म आफ्नो दृश्य अन्त गर्छु। यति, धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सोनमा गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ अशोक कुमार यादवजी। हामी विभिन्न प्रश्नको उत्तर खोज्ने प्रयासमा लागेका थियौँ। कार्यक्रम जनताको पीडाबाट म प्रस्तोता मौसमदार